म प्रमाण दिन्छु तपाईँहरूलाई नेसनलाइज गर्ने भनेर नेसनलाइज चाहिँ पोलेर खाने इन्टरनेसनलाइज गर्ने हेर्नुहोस् युरोपमा जानुहोस् युरोपमा अङ्ग्रेजी निषेध छ युरोपमा के हो इन्टरनेसनलाइज जानुहोस् जापान जापान चीन दक्षिण कोरिया उनीहरूको आफ्नै भाषाले विकास गरेको छ भाषा आफ्नो भाषा चलाइदिनु हुँदैन जसको जुन भाषा हो त्यसैमा शिक्षा दियो भने चाँडैभन्दा चाँडै बुझ्न सक्छन् यो समाप्त पार्ने दिशातिर गइराखेको छ नेपाली भाषा नै पनि त अन्तर्राष्ट्रिय हो नि नेपाली भाषीहरू कुन देशमा छैनन् भन्नुहोस् न मलाई बाँकी छैन भने म बुझाउँला त्यहाँ नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर गाउँले बोल्दै अधिकारीजीलाई स्वागत छ धन्यवाद भाषा आन्दोलनको तपाईँ संयोजक हुनुहुन्थ्यो त्यो आन्दोलन कहाँ पुग्यो अहिले आन्दोलन अदालतमा थन्किया छ अहिले आन्दोलन घर घरमा पुग्यो मन मनमा पुग्यो अब सबैतिरबाट जित्यो अदालतले के गर्छ अब अहिले म त्यसैको प्रतीक्षामा छु अदालतमा चाहिँ कहिले मुद्दा दर्ता गर्नु त अदालतमा मैले होइन म त आन्दोलनमै थिएँ अनि मेरो साथी हाम्रो भद्र नेपाल भद्र नेपाल उहाँ स्वागत नेपाल भनेर चिन्नुहुन्छ पत्रकार पनि हो उहाँ अधिवक्ता पनि हुनुहुँदो रहेछ म आन्दोलनकै क्रममा थिएँ उहाँले भन्नुभयो यो आन्दोलन सफल भएन भने के गर्नुहुन्छ भनेर भन्नुभयो अनि मैले पनि हेर्नुहोस् सफल हुन्छ म आशावादी होइन विश्वस्त छु अब कथम कदाचित दैव लागेछ भने म पुनर्जन्ममा विश्वास गर्ने मान्छे अर्को जन्म लिएर पनि सफल गराउँछु मैले भने अनि त्यसपछि उहाँले भन्नुभयो कि यो यसको के छ सबै अभिलेखहरू यसका विषयमा मलाई जानकारी गराइदिनु भयो भने भन्नुभयो मैले मेरो कम्प्युटरबाट मेल गरेर पठाइदिएँ उहाँलाई पठाइदिएको केही दिनमै उहाँले मुद्दा हालिदिनु भएछ मुद्दा त हाल्नुभयो रिट त हाल्नुभयो रिट हाल्दाखेरि उहाँले तात्कालिक शिक्षा मन्त्री र पाठ्यक्रम विकास केन्द्रमा मात्रै सीमित भएर हाल्नुभयो हजुर मैले रोकेँ यहाँ एकछिन तपाईँलाई साउन 6 गते भाषा बचाउ आन्दोलन जति बेला चर्किरहेको थियो तपाईँले चाहिँ हेमङ्गराज अधिकारीजीले आफ्नो निजी फाइदाको लागि चाहिँ नेपाली सरकारी शब्दकोश बिगार्यो आरोप लगाउँदै सुरुमा अख्तियारमा तपाईँले चाहिँ उजुरी हाल्नुभएको थियो अख्तियारको उजुरी काफी थिएन र अख्तियारको उजुरी काफी होइन अख्तियारले कामै गरेन अख्तियारले कानै सुनेन अख्तियारले ध्यानै दिएन अख्तियारमा मात्रै हामी गएनौँ हामी त्यहाँभन्दा पहिले प्रधानमन्त्री कहाँ गयौँ प्रधानमन्त्रीलाई गुहार्यौँ शिक्षा मन्त्री कहाँ गयौँ धेरैतिर गइयो गइसकेपछि कतै भएन अनि अब राष्ट्रपतिजीका भेटघाट भयो राष्ट्रपति विद्यादेवी भण्डारीजीले आधा घन्टा भन्नुभएको थियो 45 मिनट समय दिनु र उहाँलाई मैले पहिल्यै भने विद्यालयको विद्याको दहको खुट्टा चाहिँ काटियो राष्ट्रपतिको के हुन्छ भनेर भने उहाँले भन्नुभयो म त काट्दै काट्दिनँ मेरो विद्या जस्तो थियो त्यस्तै हुनुपर्छ उहाँले हाम्रो पक्षमा प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो समाचार कान्तिपुरमा आयो कति सालतिरको कुरा हो यो चाहिँ त्यही आन्दोलनकै सिलसिलामा हो आन्दोलनकै सिलसिलामा हो यो 73 सालको कुरा हो 73 सालकै कुरा हो अनि त्यो अनि त्यसो हामीले आन्दोलन गर्नुभन्दा अगाडि आन्दोलन गर्न नपर्ने भयो होइन त भनेर भने होइन यो चाहिँ मैले भन्न सकिनँ भनेर भन्नुभयो उहाँले र आन्दोलन गर्नुपर्ने भयो हामीले अख्तियारमा हाल्नुको कारण थियो त्यसले प्रज्ञा प्रतिष्ठानलाई पनि क्षति पुगेको थियो है अनि निजी शब्दकोशको सम्पादकले आफूले निजी प्रकाशनको शब्दकोशमा जस्तो शब्दकोश बनाएको हो त्योभन्दा स्तरीय शब्दकोश बनाउनु पर्थ्यो त्यो नबनाएर उहाँले आफ्नो शब्दकोशमा भन्दा थोरै शब्द राख्नुभयो नाम चाहिँ बृहत् भनेर दिनुभयो ए बृहत्मा झन् थोरै शब्द हगि अनि उहाँको आफ्नो शब्दकोशमा चाहिँ जति कम त्रुटि छन् नि उता पुरै त्रुटि गराउनु हो उहाँले भित्रभित्रैबाट धेरै काम गर्नुभयो त्यो त एउटा सञ्जालै छ यसलाई तपाईँको यसलाई गिरोह भनेर भन्नुहुन्छ कि है अब के राजनीतिक भाषामा त जे भन्दा पनि हुन्छ एउटा ठुलो सञ्जाल छ त्यो सञ्जालबाट काम भएको हुनाले अख्तियारमा दिइयो अख्तियारले वास्ता व्यास्ता गरेन नगरिसकेपछि आन्दोलनमा गइयो आन्दोलन धेरै उत्कर्षमा पुग्यो आन्दोलन उत्कर्षमा पुग्यो अब आन्दोलनको फ्ल्याग्स त एकदमै प्रचारमा आयो त्यहाँ मैले राष्ट्रपति विद्यादेवी भण्डारीको नाम
प्रचण्ड प्रधानमन्त्री कसरी लेख्नुपर्छ, प्रचण्ड कसरी लेख्नुपर्छ नयाँ नियमअनुसार, त्यो सबै कुरा गौतम बुद्ध के भएदेखि सबै कुरा आएपछि सर्वसाधारणलाई पनि आगो उभाल्न सहयोग पुर्यायो। एउटा यहाँ जान्न चाहेको कुरा, तपाईँ नेपाली र संस्कृत वर्ण विन्यासमा विद्यावारिधि गरेको एकजना विद्वान हुनुहुन्छ, तर तपाईँ जस्तो थुप्रो विद्वान यो विषयमा चाहिँ त्यति बेलासम्म पनि किन अनभिज्ञ त? विद्वानहरूले त्यो विषयमा विद्यावारिधि गर्नु भएन, अध्ययन त गर्दै गर्नुभएको थियो कि। हेमाङ्ग राज अधिकारीले पनि धेरै अध्ययन गर्नुभएको हो, मैले अध्ययनको क्रममा मैले कहिले कसैलाई पनि सानो देखेको छैन। तर दुर्भाग्यपूर्ण कुरा के हो भने उहाँहरूले बुझेर पनि बुझ पचाउनु भयो, बुझ पचाउनुको पछाडि उहाँहरूको आर्थिक लाभ थियो कारण भन्ने कुरो मैले पत्ता लगाएँ। लगाइसकेपछि पनि मैले धेरै अनुनय विनय गरेँ, प्रज्ञा प्रतिष्ठानमा प्रयत्न गरेँ, पाठ्यक्रममा गरेँ, धेरैतिर गरेँ। अनि तात्कालिक शिक्षा मन्त्री 69 वर्णविन्यास पाठ्यक्रम विकास केन्द्रको वर्णविन्यासलाई सदर गर्ने शिक्षा मन्त्री दिनानाथ शर्माज्यूले मेरो प्रस्तावलाई अत्यन्तै राम्रोसँग स्वीकार गर्नुभयो। त्यो मात्रै गर्नु भएन, 2069 भन्नुभयो होइन, तर त्योभन्दा अगाडि तपाईँको त्रिभुवन विश्वविद्यालय, त्यस पछाडि नेपाल प्रज्ञा प्रतिष्ठानलाई जुन तपाईँको हराइ सल्लाह मागिएको थियो नि नेपाली वर्णविन्यास परिवर्तनको लागि, तपाईँहरूको चाहिँ अब सल्लाह सुझाव के छ भनेर, अनि उहाँहरूले ठिकै छ परिवर्तन गर्न मिल्छ भनेर जुन कार्यदलले भनेको थियो त्यसैलाई सदर पनि त गरेको थियो 2067 दिनानाथ शर्मा। होइन, दिनानाथ शर्माले त प्रक्रिया पुर्याउने काम गर्नुभएको देखिन्छ, तर त्यो प्रक्रियामा ज जसले सहभागिता दिए, समर्थन गरे, त्यो कोही नभएर, तपाईँलाई एउटा साँचो कुरा भनौँ, सत्य कुरा भनौँ, तितो सत्य भनौँ, नेपाल प्रज्ञा प्रतिष्ठान भन्नुहोस्, पाठ्यक्रम विकास केन्द्र सानुठिमी भन्नुहोस्, उच्च माध्यमिक शिक्षा परिषद अहिले त छैन, उच्च माध्यमिक शिक्षा परिषद भन्नुहोस्, त्रिभुवन विश्वविद्यालय भन्नुहोस्, जति पनि प्राज्ञिक क्षेत्रहरू छन् नि ती सबै क्षेत्रमा त्रिभुवन विश्वविद्यालयका केही भाग्यमानीहरू, सत्ताका नजिक बसेका भाग्यमानीहरूले नियम बनाउने, आफैले बनाएको, एउटै व्यक्तिले बनाएको नियम कुनै पनि संस्थाको मिल्दोजुल्दो छैन। यो 4-5 संस्था भयो नि, त्यो जति पनि प्राज्ञिक संस्थाहरू, त्यहाँको कतैको पनि नियम मिल्दैन। एक, अनि नियम बनाउनेहरूले आफ्ना पुस्तकमा त्यो नियम पालना गरेकै छैनन्। 2-3 नियामक संस्थाकै वर्णविन्यास अर्कै छ। 4, यो गर्नु खोजेको के भने भद्रगोल बनाइदिने, लौ नेपाली उसले एउटा भन्छ, उसले एउटा भन्छ, उसले जसले जसरी मन लाग्छ त्यसरी लेखे हुन्छ, भाषाको स्थायित्वको लागि वर्णविन्यास लेख्य परम्परा, र वर्णविन्यासको शास्त्र भनेको मानक शब्दकोश, जुन शब्दकोश पहिलो बन्छ त्यो मानक हो, मानक भने त्यो अन्त खोज्न जानु हुँदैन, जुन पहिलो बन्छ त्यो मानक। हाम्रो नेपालीमा बगली कोश बन्यो, यो नेपाली भाषा प्रकाशिनी समितिबाट बन्यो, त्यो बगली कोष नै पहिलो मानक शब्दकोश हो, त्यसैलाई अलि बृहत आकार दिइयो, बगली कोषलाई नै संक्षिप्त शब्दकोश रामचन्द्र ढुङ्गानाको सम्पादकत्वमा 8 आयो, र त्यसैको आधारमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले वर्णविन्यास मिलाउनु भयो। उहाँको मुनामदनको पुस्तक अहिले पनि तपाईँ पाउनुहुन्छ साझा प्रकाशनबाट, किन्नुहोस्, त्यहाँ लेख्नु भएको छ देवकोटाले, यो चाहिँ नेपाली भाषा प्रकाशिनी समितिको हिज्जे अनुसार गरेको छु भनेर भन्नुभएको छ है। अनि देवकोटा सानोतिनो मान्छे होइन, देवकोटालाई महाकवि मात्रै भनेर तपाईँ सुख पाउनुहुन्न, देवकोटा नेपाली साहित्यका बहुविधात्मक साहित्यकार, 1-2 27 भाषाका ज्ञाता देवकोटा, उहाँले विश्वकोश नै लेख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, विश्वकोश बनाउन देवकोटाले, त्यसो हुनाले त्यो 27 भाषाका ज्ञाता देवकोटाले लेखेका शब्दहरू त परै छोडिदिनुहोस्, कृतिको शीर्षक समेत नयाँ नियमले अशुद्ध बनायो। जस्तै गरिब कविता, गरिब भन्छौ, त्यहाँ दीर्घ चाहिन्छ, उहाँको शीर्षक दीर्घ छ, शब्द नै दीर्घ हो, शब्दकोशमै दीर्घ, त्यो अहिले रस्व बनाइयो। हेर्नुहोस्, फेरि रस्व बनाउँदा के आपत्ति पर्यो, आपत्ति पर्यो, छन्दको कवितामा
दीर्घलाई ह्रस्व बनाउने बित्तिकै छन्दभङ्ग हुन्छ। यहाँ देवकोटामाथि प्रहार गर्नको लागि सुरु गरिएको खेल हो यो। 40 सालको संशोधन पनि देवकोटामाथि नै प्रहार गर्नको लागि गरिएको थियो। त्यो मात्रै होइन, बालचन्द्र शर्माको शब्दकोश 2019 शब्दकोश त्यो पनि देवकोटामाथि प्रहार गर्ने उद्देश्यले आएको थियो। देवकोटालाई क्षतविक्षत बनाउने, देवकोटालाई क्षतविक्षत बनाएपछि नेपाली साहित्यको भण्डार त आधाभन्दा बढी सकिन्छ। त्यसो हुनाले नेपाली साहित्यमा आक्रमण गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? भाषामा आक्रमण गर्नु पऱ्यो। भाषामा आक्रमण कसले आक्रमण गर्यो? विदेशीहरूले, जसलाई उनीहरूको भाषा यहाँ लागु गर्नु छ, नेपाली भाषा समाप्त पार्नु छ, नेपाली भाषाको ठाउँमा आएर बस्नु छ उनीहरूले। तर यसो हामी पृष्ठभूमि हेर्छौँ भने हेमाङ्गराज अधिकारीजी भयो, त्यस पछि आएर अहिलेको हाम्रो प्रज्ञा प्रतिष्ठानको कुलपति गङ्गा प्रसाद उप्रेतीजी भयो होइन, त्यस पछि आएर तपाईँको यो खगराज बरालजी भयो। उहाँहरूको तर्क त के छ भन्दाखेरि नेपाली वर्ण विन्यासलाई परिवर्तन गर्न सके नेपाली भाषा लेखाइ सरल सहज र सुबोध्य हुन्छ भनेर के भन्नु? बडो गजबको कुरा गर्नुभयो। नेपाली भाषा सरल पहिले थियो, अहिले होइन। हेर्नुहोस्, तपाईँलाई म अचम्मको कुरा सुनाइदिउँ। हृदय चन्द्र सिंह प्रधान, काठमाडौँका नेवार, नेवारी मातृभाषी, उहाँले शब्द शुद्धि विचार भनेर निकाल्नुभयो। हेर्नुहोस्, यहाँ चिन्ह परिचय लेख्नुभयो, चिन्ह परिचय पछि शब्द शुद्धि विचार भनेर लेख्नुभयो, शब्द शुद्धि विचार पछि उहाँले शब्द शुद्धि विज्ञान लेख्नुभयो। हेर्नुहोस्, शब्द शुद्धि विज्ञान लेख्नुभयो र के भन्नुभयो भने 7 दिनको बिचमा यो पुस्तक अनुसार, सानो पुस्तिका छ, यो पुस्तिका अनुसार अभ्यास गर्नुहोस्, 7 दिनमा शुद्ध नेपाली लेख्न सक्नुहुन्छ भनेर उहाँले, लेख्न सक्नु भएन छ भनेर पुरस्कारको व्यवस्था पनि गर्नुभएछ। उहाँले पुरस्कारको व्यवस्था गर्नुभएछ, लेख्न सक्नु भएन भने म दण्डित हुन्छु भनेर दण्डको व्यवस्था पनि गर्नुभएछ। हृदय चन्द्र सिंह प्रधान, पहिला नेपाली भाषा लेखन सजिलो थियो, अहिले आएर गाह्रो भयो। हो, बिगारेपछि गाह्रो भयो। अनि तपाईँ, त्यो मात्रै मैले भन्न खोजे होइन, नेपाली भाषाको कसलाई सजिलो भन्नुहोस्, 12 वर्षको उमेरसम्म कर्ण शाक्य नेपाली बोल्नुहुन्न थियो, अहिले नेपालीको लेखक हुनुहुन्छ है। अर्को सुन्नुहोस्, विलियम बर्क भन्ने, फादर विलियम बर्क, वा विदेशी दार्जिलिङ आउनुभयो, 45 वर्ष नागेपछि, उमेर नागेपछि दार्जिलिङ आउनुभयो। दार्जिलिङ आएपछि नेपाली भाषा सिक्नु पऱ्यो उहाँलाई, धर्मप्रचार पनि थियो होला, केही उद्देश्य विभिन्न थियो, जेसुकै होस्, उहाँले नेपाली सिक्नुभयो। नेपाली सिक्दाखेरि उहाँले सुरुमै भन्नुभयो, मैले विचित्रको देवनागरी लिपिमा लेखिएको नेपाली भाषा देखेँ भनेर, विचित्रको भनिकन है। अनि त्यो मात्रै हो र पढ्नुभयो जान्नुभयो होइन, उहाँले सही शब्द नामको शब्दकोश लेख्नुभयो। 45 वर्षको छिप्पिएको प्रौढले नेपालीबाट मात्रै होइन, देवनागरी लिपिदेखि नै सुरु गरेर पढेर सही शब्द भन्ने नामको शब्दकोश लेख्नुभयो। त्यही शब्दकोशको लागि मदन पुरस्कार पनि पाउनुभयो। सुन्नुहोस् है, त्यसकारण यो सबै मिथ्याचार के को लागि भएको छ भने भ्रम पार्नलाई, भ्रम पार्नलाई र अन्ततोगत्वा रोमनाइज गर्नको लागि। रोमनाइज कसरी होला त? रोमनाइज हेर्नुहोस् न, अहिले गाडीको नम्बर हेर्नुहोस् त, तपाईँ एउटा पनि देवनागरी लिपिमा छैन, देख्नु भएको छ नि, स्मार्ट लाइसेन्समा एउटा पनि देवनागरी लिपिका अक्षर छैन। के कम्प्युटरले देवनागरी लिपि जान्दैन? इन्टरनेसनलाइज गर्नु त झन् राम्रो। इन्टरनेसनलाइज गर्ने भनेर नेसनलाइज चाहिँ पोलेर खाने, इन्टरनेसनलाइज गर्ने। हेर्नुहोस्, युरोपमा जानुहोस्, युरोपमा अङ्ग्रेजी निषेध छ, युरोपमा के हो इन्टरनेसनलाइज? जानुहोस् जापान, जापान, चिन, दक्षिण कोरिया, उनीहरूको आफ्नै भाषाले विकास गरेको छ। भाषा, आफ्नो भाषा चलाइदिनु हुँदैन, जसको जुन भाषा हो त्यसैमा शिक्षा दियो भने चाँडैभन्दा चाँडै बुझ्न सक्छन्, यो समाप्त पार्ने दिशातिर गइराखेको छ। नेपाली भाषा नै पनि त अन्तर्राष्ट्रिय हो, नेपाली भाषीहरू कुन देशमा छैनन् भन्नुहोस् न मलाई, बाँकी छैन भने म जाउँला त्यहाँ। मलाई अचम्म लागेको कुरा के भन्दाखेरि, हाम्रो नेपाल सरकारको प्रतिनिधित्व गरे देशकै सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय,
प्रज्ञा प्रतिष्ठान प्रज्ञाहरूको चाहिँ एकदमै ठुलो झुन्ड भएको चाहिँ संस्था भयो. त्यसपछि आएर तपाईँको पाठ्यक्रम विकास केन्द्र हाम्रो सानो ठिङ भक्तपुर भयो होइन, शिक्षा मन्त्रालय भयो. यिनीहरू तपाईँको यो जुन तपाईँहरूले जति बेला भाषा आन्दोलन चर्काउनु भयो नि त्यति बेला फेरि यी सबै संस्थाको बोली एकै थिए, गर्न विनाश परिवर्तन गर्नुपर्छ भनेर. यी सबैलाई तपाईँको विदेशीले चलखेल भनौँ न विदेशी चलखेलकै मातहतमा पर्या हो त सबै भने. मैले अघि नै भनिसकेँ जब सबै संस्थामा निश्चित व्यक्तिहरू मात्रै गएका छन् त्यही गिरोहका सदस्यहरू मात्रै, तिनै चुडामणि बन्धु, तिनै हेमाङ्गराज अधिकारी अगडम बगडम है, तिनै गएका छन् र अब तिनीहरू पैसामा चले कि चलेनन् म प्रमाण दिन्छु तपाईँहरूलाई. प्रमाण पेस गरिदिनुहोस् ल. के प्रमाण पेस? समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्स जसलाई संक्षेपमा सिल भनिन्छ, अमेरिकी संरचनावादी भाषा वैज्ञानिकहरूको एउटा सानो समूह हो. त्यही समूहका एकजना व्यक्तिले चुडामणि बन्धुबाट लेखिएको भाषा विज्ञान जुन पुस्तक त्रिभुवन विश्वविद्यालयमा अनिवार्य पढाइ हुन्थ्यो त्यो पुस्तकको विषय चयन देखि सम्पूर्ण जिम्मेवारी तिनै एक व्यक्तिले लिएका छन्. विषय चयनदेखि नै सबै सुझाव उनैको अक्षरशः पालना गरेर लेखिएको छ भन्ने कुरा चुडामणि बन्धुको त्यति बेलाको त्यही पुस्तक त्यसको भूमिका हेर्नुहोस् तपाईँलाई स्पष्ट थाहा हुन्छ र म त्यो मसँग त्यो सुरक्षित छ. त्यो पुस्तकै आइसक्यो त अस्ति वर्णविन्यास विज्ञानभित्र नेपाली भाषाको आयो हो तपाईँ, त्यस कारणले त्यहीँ हेर्नुहोस् मसँगै छ चुडामणि बन्धुको पुस्तक है. त्यसो हुनाले एकजना विदेशीले चलाएको तरङ्ग अनुसार यहाँ आयो. तपाईँलाई सुन्नुहोस् अब अण नेपालीमा हुँदैन भनेर भनियो, सुदूरपश्चिम र मध्यपश्चिममा जानुहोस् अणको प्रयोग यति धेरै छ भन्ने साध्य छैन, म त्यता जान्न. अणले अर्थविभेद गर्छ, अर्थविभेदक वर्णलाई कहिले पनि हटाउन पाइँदैन. राणाको छोरो भन्यो भने मगरको छोरो भन्ने बुझिन्छ, राणाको छोरो भन्यो भने गाली गर्दाको शब्द हुन्छ, अनि राणाको छोरो भन्यो भने यो कुँवरहरूको वंशज भनेर बुझिन्छ. राणा राणा र राणा तिन त छुट्टै छुट्टै हो, राणा छुट्टै हो, राणा छुट्टै हो र राणा छुट्टै हो, अणको उच्चारणै हुँदैन भनेर अब हाम्रो वर्णमालाबाट वर्णहरू नै हटाइयो. 16 वर्ण पढाउँथे नि पहिला बाह्रखरीमा, अहिले 6 स्वरवर्णमा सीमित गरियो होइन. अब संयुक्त अक्षर बाहेकको 33 व्यञ्जन वर्णमा 29 ल्याइयो, अझ घटाउने सुरसार सधैँ छ होइन. त्यसो हुनाले यो वर्णमै प्रहार भयो, वर्णमालामै प्रहार भयो भनेपछि के हुन्छ, मूल नै सुकाइदिएपछि भाषा कहाँबाट आउँछ. अहिले पछिल्लो तपाईँले जति पनि यो निजी प्रकाशनहरू छ उनीहरूले प्रकाशन गरेको पुस्तकहरू हेर्नुभयो भने, पत्र पत्रिका इन्क्लुडिङ तपाईँको कान्तिपुर दैनिकी हेर्नुभयो भने, त्यसपछि आएर अनलाइन न्युज पोर्टलको जुन तपाईँको यो भाषा प्रयोग गर्ने शैली हेर्नुभयो भने, यो पहिला जुन तरिकाको वर्ण विन्यास प्रयोग हुन्थ्यो नि त्योभन्दा एकदमै बढी परिवर्तन आइसकेको छ. के कुराले सङ्केत गर्यो? पहिला भनेको भने बिचमा यिनीहरूले परिवर्तन गरेको भन्दा फरक छ भनेर. त्यसो त पत्र पत्रिकाहरूले यिनीहरूको परिवर्तनलाई मानि राखेका थिएनन्. यिनीहरूको नियमअनुसार रेस्टुराँमा दन्त्य स हुनुपर्छ, गेस्ट हाउसमा दन्त्य स नै हुनुपर्छ. तर तपाईँले मभन्दा बढी घुम्नुभयो होला है, कतै पनि देख्नु भएको छ रेस्टुराँमा दन्त्य स? जहाँ पनि अपरेसन गरे क्या त्यो मूर्धन्य स, रेस्टुराँमा जानुहोस् जहाँसुकै मूर्धन्य स नै छ, गेस्ट हाउसमा ले जानुहोस् मूर्धन्य स नै छ होइन. तपाईँको थाइल्यान्ड मदरल्यान्डदेखि एन्डमा जानुहोस् एन्ड लेखिन्छ नि, त्यहाँ पनि अण छ, अणको प्रयोग छ. यिनीहरूको अनुसार त्यो शुद्ध होइन. प्रयोगमा जानुहोस्, अब नेपालको संविधानको वर्णविन्यास यिनीहरूको नियममा छैन. साँच्चै भन्ने भने संविधान विपरीत जानेहरूलाई त कठघरामा पहिल्यै उभ्याइसक्नु पर्थ्यो, संविधान विपरीत जानु हुँदैन. भलै संविधान पनि त्रुटिपूर्ण के अरे त्रुटिमुक्त छ भनेर भनेको होइन, त्यहाँ त्रुटि थोरै छन् संविधानमा, तर यिनीहरूले त सत्यानाशै गर्न लागेका हुन् नि. एकचोटि त तपाईँको 11-12 पुस्तक नयाँ नेपाली वर्ण विन्यास अनुसार छापिएर बजारमा पनि ल्याइयो.
त्यो त नयाँ वर्णविन्यासको भनेको कुन बेलाको यो मैले यहाँ आउनुभन्दा अगाडि एकचोटि यसो खोज अनुसन्धान गर्दै जाँदाखेरि वर्णविन्यास परिवर्तन गर्नुपर्छ भनेर जति बेला यो बहस चलिरहेका थियो त्यसैलाई आधार मानेर शिक्षा मन्त्रीले सदर गरिसकेपछि 11 र 12 चाहिँ पुस्तक नेपाली पुस्तक चाहिँ तपाईँको छापेर बजारमा ल्याइसकेको भनेर त्यसरी समाचार पढाएको त्यसको बारेमा पनि के ओ म दुई मैले फेरि भने तपाईँको 11-12 वर्णविन्यास एकथरी थियो 9-10 वर्णविन्यास एकथरी थियो 6-7-8 एकथरी थियो अनि तलतिर 1-2-3 अर्को थरी थियो कक्षा पछि भिन्न भिन्न कक्षामा भिन्न भिन्न वर्णविन्यास पढाइ भयो यो ठुलो जघन्य अपराध भइसकेको थियो अब कसले कुनको पक्षमा बोले भन्ने कुरोसँग मलाई जानु छैन मलाई यति कुरो हो मेरो जुन निष्कर्ष हो त्यो मेरो कुनै व्यक्तिगत जुँगाको लडाइँ होइन जुँगा त अरूको हो मेरो त हेर्नुहोस् न जुँगा आएको छैन है अब त्यस कारणले म जुँगाको लडाइँ गर्दै छैन मेरो लडाइँ भनेको नेपाली भाषाको लागि मेरो लडाइँ भनेको नेपाली भाषाका स्वनाम धन्य साहित्यकारहरूको लागि अब यहाँ मैले रोकेँ तपाईँ हाम्रो राष्ट्रिय कवि माधव घिमिरेजीसँग निकै नजिक हुनुहुन्छ पटक पटक मैले तपाईँलाई उहाँको अब घरमा भिजिट गरेको उहीँसँग थुप्रो कार्यक्रममा चाहिँ अब उपस्थिति जनाएको पनि देखाएको छु होइन म तपाईँलाई व्यक्तिगत रूपमा पनि 1.5 दशक जति भइसक्यो चिनेको यो भाषा बचाउ आन्दोलन जति बेला तपाईँहरूले छेड्नु भयो नि र त्यसको तपाईँले नेतृत्व गर्नुभयो त्यति बेला गएर राष्ट्रकविसँग भेट्दाखेरि उहाँको प्रतिक्रिया राष्ट्रकविले त प्रतिक्रिया भन्नै परेन नि मेरो जुन निष्कर्ष हो नि त्यो निष्कर्षमा उहाँले हार्दिकतापूर्वक हस्ताक्षर गरिसक्नु भएको छ पछि जसँग हुनुभयो होला है अब पारिवारिक सम्बन्ध पनि हुन्छ नि त परिवर्तनकारीसँग उहाँको पारिवारिक सम्बन्ध घनिष्ठतम छ है अब परिवारकै सम्बन्ध मैले बिगारिदिएँ कि भन्ने पनि उहाँलाई परेको हुनसक्छ परेको भए म जान्दिनँ उहाँको विवेकले मेरै प्रस्तावमा हस्ताक्षर गर्यो अघि तपाईँले भन्नुभयो नि हेमाङ्ग राज अधिकारी उहाँले पनि मेरै पक्षमा हस्ताक्षर गर्नुभएको छ प्रमाण मैले अदालतमा पनि प्रस्तुत गरेको छु त्यो बैठक पुस्तिका मसँग सुरक्षित छ होइन त्यो उसका पुस्तिका नै छापिएको छ हेमाङ्ग राज अधिकारी मात्रै होइन गङ्गा उप्रेतीले पनि हस्ताक्षर गर्नुभयो अरू छोडिदिनुहोस् न त्यो जुन गलत वर्णविन्यासको नियम सदर गर्ने पूर्व शिक्षा मन्त्री दिनानाथ शर्माज्यूले हस्ताक्षर मात्रै गर्नुभएन उहाँको हिम फुलेको रात भन्ने निबन्ध सङ्ग्रहको भाषा सम्पादन मलाई नै गराउनु भयो मलाई भूमिका पनि लेखाउनु भएको छ त्यो हेर्नुहोस् न त्यहाँ त्यसो हुनाले जसले गल्ती गर्नुभएको थियो उहाँहरूले पनि स्वीकार गरिसकेपछि फेरि कुन कुबुद्धि लागेर उहाँहरू आफ्नै कुरामा फर्किनु भएको छ मलाई भन्नु छैन तपाईँ भाषा विज्ञानको एकदमै चाहिँ भनौँ न उच्चतम कोटिको एकजना विद्वान हुनुहुन्छ यो जति बेला नेपाली वर्णविन्यास परिवर्तन गर्नुपर्छ भनेर चर्चा चल्यो तपाईँले प्रज्ञा प्रतिष्ठानमा यसको विरोध गरेर त्यस पछाडि कार्यपत्र प्रस्तुत गरिरहँदाखेरि अरू विद्वानहरूको प्रतिक्रिया अरू विद्वानहरूको पहिला कुरा हेर्नुहोस् प्रज्ञा प्रतिष्ठानले ज जसलाई बोलायो यी चाहिँ यी मान्छेले चाहिँ हाम्रो समर्थन गर्छन् भनेरै ती छानेरै त्रिभुवन विश्वविद्यालयका धेरै प्राध्यापकहरू दुई तिहाई प्राध्यापकहरू त्रिभुवन विश्वविद्यालयबाट छानिए त्यहाँबाट बाहिर छानिनु पर्यो शिक्षकहरूको तर्फबाट को त भन्दाखेरि त्यति बेलाको भाषाविद अब म चाहिँ 43 सालदेखिको व्याकरणकार होइन त्यसो भएको नाताले पनि शिक्षकहरूमा मेरो विवरण चाहिँ अलि माथि देखेँ होला र मलाई बोलाइयो 57 अनि त्यहाँ सबै सहभागीहरू असहमत भए अघि 57 यो काम एकदम गोलमाल बनाउने सुरु भइसकेको थियो चर्कित 2067 त्यो त पछि म अलिकति पृष्ठभूमि सम्झाउँ त्यति बेलै शहीदको स दन्त बनाउने र हि रस बनाउने कुरा आयो आगन्तुक शब्द भनेर अनि मैले भने त्यति बेला प्रज्ञा प्रतिष्ठानको कुलपति चाहिँ प्रधानमन्त्री हुने चलन थियो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री कुलपति हुनुहुन्थ्यो र मैले त्यहीबाट उठेर भने गिरिजाप्रसाद कोइरालाज्यू तपाईँ हाम्रो प्रधानमन्त्री तपाईँ सक्नुहुन्छ सक्नुहुन्छ भने शाहको स दन्त्य बनाउनुहोस् वीरेन्द्र शाहको स त्यति बेला त वीरेन्द्र शाह हुनुहुन्थ्यो वीरेन्द्र शाहको स दन्त्य बनाउनुहोस् यदि सक्नुहुन्न भने शहीदको स किन दन्त्य बनाउनु भयो हि किन रस बनाउनु भयो मैले त्यहीँ प्रश्न गरेको थिएँ शहीद मरेर गए केही गर्न सक्दैनन्
राजा जिउँदैछन् बन्दुक ताक्छन् तपाईँहरू शक्तिको पछाडि भाषालाई दौडाउन पाउनुहुन्छ हेर्नुहोस् त्यो मात्रै होइन कर्णेलमा त्यो आगन्तुक शब्द अङ्ग्रेजीको शब्द कर्णेल होइन कर्णेलमा अण हुने अनि कर्णाली चाहिँ कर्णाली हुने हुन्छ कर्णाली अञ्चलमा त अणको उच्चारण हुन्छ कर्णाली अण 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 भन्छु अण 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 मैले उच्चारण गरेँ तपाईँहरूलाई पनि मैले सिकाएँ होला होइन अण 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 जति भन्नुहोस् कर्णाली कर्णाली चाहिँ कर्णाली हुनुपर्ने कर्णेल चाहिँ कर्णेलै हुनुपर्ने किनभने कर्णेलसँग बन्दुक छ यस्तो नि हो शक्तिको भक्ति गरेर काहीँ चल्छ आफ्नो कुरा यसरी बुलन्द तरिकाले राख्दाखेरि त्यहाँ प्रकट प्रतिष्ठानको माहौल सबै अनि सहभागीलाई तिन तिन मिनट बोल्ने समय थियो मैले तिन मिनट बोलेँ मेरो समय सकियो भनेपछि मभन्दा पछाडिका सबैले लस्करै 17-18 मेरो समय गाउँलेलाई मेरो समय गाउँलेलाई भनेर समय दान गर्नुभयो बडो रमाइलो कुरा छ यो है अनि त्यो पत्र पत्रिका पढ्नुहोस् न त्यति बेलाको छ नि त्यो त प्रज्ञा प्रतिष्ठानबाट छापिएको त्यहीँको पुस्तक पढ्नुहोस् अर्को तपाईँलाई रमाइलो भन्नुहुन्छ कि नरमाइलो कुरा भन्नुहुन्छ त्यही संयोजक हुनुहुन्थ्यो डाक्टर टिकाराम पन्थी है डाक्टर पन्थी डाक्टर पन्थी संयोजक त्यो वर्णविन्यास गोष्ठीको संयोजकलाई नै थाहा नदिइकन निर्णय गराइयो सहभागीको असहमति त्यहीँ छापिएको छ हेर्नुहोस् सहभागी त यसै सहमत थिएनन् सबै समितिमा मुख्य मुख्य व्यक्ति त्रिभुवन विश्वविद्यालयकै उनैका आउरे भाउरे धुपौरे सबै मिसिएका थिए होइन अनि स्वयं संयोजकलाई पनि थाहा दिइएन र संयोजकले आफ्नो असहमति लेखेर छपाउनु भएको छ त्यो पुस्तिका मैसँग छ प्रज्ञा प्रतिष्ठानबाट माग्नुहोस् न त्यहाँ पाउनुहुन्छ संयोजक नै असहमत भएको हो अहिले माहौल बदलिसक्यो अहिले त तपाईँको अब शिक्षा मन्त्रालय भयो होइन त्यसपछि त्रिभुवन विश्वविद्यालय भयो पाठ्यक्रम विकास केन्द्र भयो त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठान यिनीहरू सबै चाहिँ वर्णविन्यास परिवर्तन गर्नु हुँदैन भन्ने पक्षमा तपाईँकै पक्षमा चाहिँ उहाँहरू उभिसक्नुभयो फेरि यो सर्वोच्च अदालतको मुद्दा सटाउने यति कठिन होइन उहाँहरूले अझै पनि त्रिभुवन विश्वविद्यालयका केही निश्चित व्यक्तिहरूको जुङ्गा जोगाउने काम गर्दै हुनुहुन्छ उहाँहरूको समर्थनप्रति मलाई कुनै गजब समर्थन गरिदिनु हो भनेर भन्ने पक्षमा म छैन गर्नुभयो धन्यवाद तर त्यतिले पुग्दैन किन पुग्दैन भने उहाँहरूको अझै पनि बिचकै नियम आएको छ विद्या देवी भण्डारी राष्ट्रपति हुनुभयो र 10 संयुक्त भएका वर्णहरू चाहिँ जम्मै जोड्ने भनेर आयो पद्म पनि जोडिने भयो उद्देश्य पनि जोडिने भयो विद्या धेरै जोडिने भए अब हात्तीको तह के गर्ने अब हात्ती त राष्ट्रपति हुँदैन हेर्नुहोस् हात्तीको तहलाई के गर्नुहुन्छ भानुभक्तको तहलाई के गर्नुहुन्छ भानुभक्त फेरि आएर चुनाव लड्दैनन् होइन राष्ट्रपति भएको हुनाले विद्यादेवी भण्डारीको दिय चाहिँ सुरक्षित हुने राष्ट्रपति हुन नसक्नेहरूको अरूको संयुक्त अक्षर चाहिँ जस्तो थियो त्यस्तै बिगारेकै अनुसार हुनुपर्छ भन्ने जुन आग्रह छ यो पनि कुनै तर्क हो भाषा विज्ञान कति ल्याउनु भएको छ वर्णविन्यास विज्ञान त मैले पढेँ आउनुहोस् न मसँग बहस गर्नुहोस् मैले त भनेकै हुँ मैले साउन 2072 साउन 3 विद्यावारिधी गरेँ त्यसपछि साउन 15 प्रज्ञा प्रतिष्ठानमै बसेर त्यहाँका कुलपतिलाई प्रमुखतम अतिथि र भाषा विभागका अध्यक्ष प्रमुखलाई अतिथि बनाएर थुप्रै 300-400 विद्वानहरूको भेलामा मैले उद्घोष गरेको थिएँ यदि आज तपाईँहरूले मलाई सोध्नुभएको प्रश्न मैले उत्तर दिन सकिनँ भने उत्तर दिन नसक्ने बित्तिकै म विद्यावारिधिको प्रमाणपत्र लिने छैन म त्यस्तो अहङ्कारी हुँ त्यो दिन मलाई प्रमाणपत्र विहीन बनाउन सक्नु पर्थ्यो नि त 8 म उभिएको छु कठघरामा बाहिर बसेर प्रज्ञा प्रतिष्ठानको पत्र पत्रिका पढ्नुहोस् न चुनौती दिन कोही आएन कसैले पनि आएन उहाँहरूले त समर्थनै गर्नुभयो के को चुनौती समर्थन दिने त्यो दिन अनि भोलिपल्ट चाहिँ गल्ती गरियो भन्ने उहाँहरूको जुङ्गा काटियो त नचाहिँदो जुङ्गा अब नचाहिँदो अङ्ग यहाँ अब 5 औँला हुनु ठाउँमा 6 भयो भने यही पनि काटिन्छ यो महत्त्वपूर्ण जानकारीमूलक र गहन अन्तर्वार्ताको लागि डाक्टर गाउँले बलदेव अधिकारीजीलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद